संयुक्त राज्य अमेरिकाको 47औं राष्ट्रपतिमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको शानदार विजयले विश्व राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। आक्रामक भाषण र पहिले अमेरिका भन्ने नीतिका कारण उहाँको आगामी कार्यकाल आन्तरिक र बाह्य नीतिहरूमा अनेक विश्लेषणहरू भइरहेका छन्। विश्लेषकहरूले ट्रम्पको शासनकालमा अमेरिकाको विदेश नीतिलाई नयाँ आकार दिने र युद्धग्रस्त क्षेत्रहरूमा आमूल परिवर्तन समेत हुन सक्ने बताएका छन्। निर्वाचन प्रचारकै क्रममा ट्रम्पले आफू राष्ट्रपति भएको भए रुस युक्रेन युद्ध रोक्ने बताउनु भएको थियो र उहाँले चुनाव प्रचारका क्रममा आफ्ना नीतिहरूका बारे विस्तृत प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको थियो। ती नीतिहरूमा उहाँले भन्ने गरेको पहिले अमेरिका नीति नै प्रमुख हो। उहाँले चुनाव प्रचारका बेला दिएका अभिव्यक्ति र सन् 2017 दुई हजार एक्काइससम्मको राष्ट्रपतीय कार्यकालमा भएका कामहरूको आधारमा सम्भावित आगामी कदमबारे अनुमान भने गर्न सकिन्छ। चुनाव प्रचारका बेला ट्रम्पले बारम्बार आफूले एकै दिनमा रुस युक्रेन बिचको लडाइँ अन्त्य गरिदिन सक्ने बताउनु भन्थ्यो। त्यो कसरी सम्भव छ भनेर प्रश्न सोधिँदा उहाँले खास उपायहरू नबताइकन कुनै विशेष प्रकृतिको सम्झौता गर्न सकिने उत्तर दिनुभएको थियो। हुन पनि ट्रम्पका दुई भूतपूर्व राष्ट्रिय सुरक्षा प्रमुखहरूले गत मई महिनामा तयार पारेको एउटा अध्ययन प्रतिवेदनमा अमेरिकाले युक्रेनलाई दिँदै आएको अस्त्र सहयोगलाई निरन्तरता नै दिने तर किएभसँग रुससँग शान्तिवार्ता गर्न तयार हुनुपर्ने शर्त राखिएको थियो। ट्रम्पलाई भ्लादिमिर पुटिनसँग मिलोमतो गर्ने आरोप लगाउने डेमोक्रेटहरूले युक्रेनको हकमा सो कदम चाले आत्मसमर्पण गरे सर हुने र त्यसबाट समग्र युरोपलाई नै सङ्कटमा पार्ने भन्दै आलोचना गरेका थिए। युद्ध अन्त गर्ने दिशामा ट्रम्पको पहिले अमेरिका भन्ने नीति नेटोको भविष्य जस्तो रणनीतिक मुद्दा समेत जोडिन्छ। नेटो आन्ध्र महासागर वार पारका देशहरूबीचको एकका लागि सबै र सबैका लागि एक सिद्धान्तमा बनेको सैन्य गठबन्धन हो। नेटो दोस्रो विश्वयुद्धपछि तत्कालीन सोभियत सङ्घ विरुद्ध स्थापना भएको थियो। नेटोमा 30 राष्ट्र सदस्य छन् र ट्रम्प लामो समयदेखि नै उक्त गठबन्धनको आलोचक रहँदै भएको छ। ट्रम्पले युरोपलाई उनीहरूको सुरक्षा गरिदिने अमेरिकी प्रतिबद्धताको निशुल्क फाइदा लिँदै आएको आरोप लगाउनु भएको छ। ट्रम्पले युक्रेनको विषयमा जस्तै मध्य पूर्वमा पनि शान्ति ल्याउने वचन दिनुभएको छ। उहाँले गाजामा इजरायल हमास र लेबनानमा इजरायल हिजबुल्ला युद्ध अन्त्य गर्न सक्ने सङ्केत पनि गर्नुभयो र त्यो कसरी भनेर चाहिँ केही पनि बताउनु भएको छैन। यद्यपि उहाँले बारम्बार भन्ने गरेको कुरा के हो भने जो बाइडेनको ठाउँमा आफू राष्ट्रपति भएको भए उनको इरानप्रतिको उच्चतम दबावको नीतिका कारण उक्त देशबाट आर्थिक सहायता प्राप्त गर्ने हमासले इजरायलमाथि हमला नै गर्ने थिएन। ट्रम्प आफूले भनेको त्यस्तो नीति पुनः लागू गर्ने सम्भावना प्रबल छ। जति बेला उहाँ अमेरिकी राष्ट्रपति हुनुहुन्थ्यो ट्रम्प प्रशासनले इरानसँगको परमाणु सम्झौताबाट अमेरिकालाई अलग्ग्याएको थियो। इरानमाथि थप ठुला प्रतिबन्धहरू लगाइएको थियो र इरानका सबैभन्दा शक्तिशाली सैन्य कमान्डर जेनरल कासिम सुलेमानीलाई मारिदिएको थियो। ट्रम्पले गाजा युद्ध अन्त गर्न चाहेको भनेर भाषण गर्दै आउनुभएको र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग जटिल र कुनै बेला अप्रभावकारी समेत देखिने सम्बन्ध रहे पनि नेतन्याहुमाथि दबाव बढाउन सक्ने क्षमता राख्ने भने देखिन्छ। अर्कोतिर विश्वको दोस्रो ठुलो आर्थिक राष्ट्र अमेरिकाको कट्टर प्रतिस्पर्धी चिनसँगको सम्बन्ध ट्रम्पको विदेश नीतिको सबैभन्दा महत्त्वपूर्ण रणनीतिको विषय हुने र त्यसको सबैभन्दा ठुलो असर विश्वव्यापी सुरक्षा र व्यापारमा पर्ने देखिन्छ। पहिलो कार्यकालमा ट्रम्पले चिनलाई रणनीतिक प्रतिद्वन्दी भन्दै चिनबाट अमेरिका निर्यात हुने केही सामग्रीहरूमा करहरू लगाएको थियो भने त्यसको बदलामा चिनले पनि अमेरिकाबाट आफ्नो देशमा भित्रिने त्यस्तै वस्तुहरूमा कर लगाएको थियो। चिन र अमेरिका बिचको व्यापार युद्ध अहिले पनि जारी नै छ। तर पनि ट्रम्पले चिनका राष्ट्रपति सी जिनपिङलाई प्रभावशाली र खतरनाक तथा 140 अर्ब जनतालाई फलामे मुठी कसेर नियन्त्रण गर्ने एकदमै प्रभावशाली नेता भन्दै प्रशंसा समेत गर्नुभएको थियो। त्यसकारण पनि उहाँलाई तानाशाही मन पराउने नेता भन्दै आलोचना हुने गरेको छ। यस हिसाबले हेर्दा वर्तमान बाइडेन प्रशासनले अपनाएको चिनलाई नियन्त्रण गर्ने प्रयासमा अन्य क्षेत्रीय देशहरूसँग सुरक्षा साझेदारी गर्ने नीतिलाई नयाँ राष्ट्रपतिले अपनाउन नगर्ने सम्भावना देखिन्छ। यसबीचमा सबैभन्दा महत्त्वपूर्ण मुद्दा भनेको जलवायु परिवर्तन हो। ट्रम्पले सन् 2015 पेरिस जलवायु सम्झौता आफ्नो देशको उन्नतिमा रोक लगाउने प्रयास भन्दै पहिलो कार्यकालमा अमेरिकालाई बाहिर निकाल्नु भएको थियो। यसपटक पनि त्यस्तै कदम चाल्ने धेरैको अनुमान छ। अब चर्चा गरौँ कट्टरपन्थी अमेरिकी नेताको छवि बनाउनु भएका ट्रम्पको कार्यकालमा नेपालप्रतिको दृष्टिकोण कस्तो हुन्छ भन्ने विषयमा। अमेरिकाले नेपालसँगको सम्बन्धलाई ठुला शक्ति राष्ट्रहरू बिचको प्रतिस्पर्धाको चस्माबाट हेर्न सक्ने र त्यसले नेपाललाई भूराजनीतिक कटुतामा तान्न सक्ने टिप्पणीहरू भइरहेका छन्। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी रणनीतिको सर्वोच्चता कायम राख्दै चिनको प्रभाव विस्तार कम गर्ने उद्देश्यले इन्डो पेसिफिक रणनीति घोषणा गर्नुभएको थियो।
उक्त रणनीति तर्जुमा गर्दा अमेरिकाले भारत र समान विचारधारा राख्ने अन्य मुलुकहरूसँग मिलेर काम गर्दा चीनबाट हुने सुरक्षा चुनौतीलाई कम गर्न सकिने आकलन गरेको थियो। रिपब्लिकन र डेमोक्रेट दुवै दलहरूलाई चीनको चुनौती सामना गर्ने चुनौती नै छ र यस विषयमा दुवै दलको सहमति देखेको हुनाले बाइडेन र ट्रम्पको दक्षिण एसिया नीतिमा उल्लेखनीय निरन्तरता विश्लेषकहरू देख्दैनन्। वासिङटन डिसी स्थित विल्सन सेन्टरका दक्षिण एसिया केन्द्रका निर्देशक माइकल कुगलम्यान ट्रम्पले दोस्रो कार्यकाल सम्हालिरहँदा नेपालसँगको द्विपक्षीय सम्बन्धमा उहाँको कुनै सोचाइ नहुने ठान्नुहुन्छ। उहाँ नेपाल ट्रम्पको जानकारीमै नरहेको मुलुक भएको र कतिपय सन्दर्भहरूमा विगतमा उहाँले नेपाललाई नक्सामा पहिचान गर्न समेत सङ्घर्ष गरेको जनाउनुहुन्छ। यद्यपि भारत र चीनबीचको प्रतिस्पर्धाको केन्द्र नेपाल बनिरहेको छ र ट्रम्पले शक्ति राष्ट्रबीचको प्रतिस्पर्धाको लेन्सले नेपाललाई हेर्ने मात्र होइन नेपाललाई इन्डो पेसिफिक रणनीतिको महत्त्वपूर्ण हिस्साको रूपमा हेर्ने सम्भावना पनि छ। वासिङटनले रणनीतिक ढङ्गले महत्त्वपूर्ण देशका रूपमा नेपाललाई हेर्दा तत्काल फाइदा पुग्ने देखिए पनि यसबाट भूराजनीतिक प्रतिस्पर्धामा नेपाल तानिन सक्ने चिन्ता बढेको पनि छ। तथापि 8 दशक पुग्न लागेको नेपाल अमेरिका दौत्य सम्बन्धलाई हेर्दा नेपालले शक्ति राष्ट्र बीचको प्रतिस्पर्धाबाट बाहिर राखेर आफूलाई सन्तुलित रूपमा प्रस्तुत गर्न सक्यो भने ट्रम्प कार्यकालमा सबैभन्दा बढी फाइदा नेपाललाई नै हुने सम्भावना पनि उत्तिकै रहेको विश्लेषकहरू बताउँछन्।